लाउँछु। आज म बडो खुसी छु न्यायाधीशज्यू। हजुरले हाम्रो सुन्दरमाथि लागेको बलात्कार जस्तो केस सजिलै मिलाइदिनु हो। वाह! यो त केही होइन भैरवजी, तपाईँ जस्तो नगर सेवकका लागि त कानुनका 2-4 दफा नै गायब गर्न सकिन्छ नि। यो देशको कानुन पनि गजबको छ न्यायाधीशज्यू। अजब देशको गजब कानुन भनेको यही हो। अब यहाँका कानुनका प्रत्येक धाराहरू प्रत्येक हजारको नोटमा बिक्री हुन्छ। यो कानुन भन्ने त हाम्रो सेवक हो के। अब यस्ता कानुनलाई त हामी जसरी पनि प्रयोग गर्न सक्छौँ कि कसो हो? बिस्तारै बोल्नुस्, बाहिर इन्सपेक्टरले सुन्ला। भन्दा नमन सुन्दर, इन्सपेक्टर सूर्य हाम्रो बडीगार्ड हो। यसै पनि हाम्रो कृपा रहेन भने यिनीहरूको जागिर जोगिँदैन। सूर्य बडीगार्ड भएर बडीगार्डको ठाउँमा बस्न सिक्नुपर्छ। भित्र आउने आँट कसरी गरिस् तैँले? यो के गर्न थालेको सूर्य? तिमी त्यसो गर्न सक्दिनौ सूर्य बाबु। तिमी त हाम्रो सुरक्षाको लागि ड्युटीमा खटिएको हाकिम पाउ त। हाकिम भाग्यमानी सम्झा आफूलाई कि तिमीहरू जस्ताको सुरक्षाको जिम्मा मैले लिएको छु, नत्र तिमीहरू जस्ता देशका धमिरालाई म जिउँदो छोड्दिन थिएँ। आइन्दा यो देश र कानुनको बेइज्जत गर्ने कोसिस नगर्नु, किनकि म नेपाल आमाको सच्चा सपूत हुँ, सम्पूर्ण नेपालीको सच्चा पहरेदार। कूल डाउन इन्सपेक्टर, कूल डाउन। यो सरकारी चुत्थु जागिर खाएर कति कमाउँछौ भन त? हामीसँग मिलेर काम गर, हामी तिमीलाई बकस दिन्छौँ, बक्सिस। अझ राम्रोसँग काम गर्दै गयौ भनेदेखि तिम्रो डिएसपी हुने सपना पनि हामी पुरा गरिदिन्छौँ। पैसाको लागि त तेरो आमालाई बेच्न सक्छस् होला, दिदीबहिनीलाई नङ्ग्याउन सक्छस् होला, तर म आमाको श्रद्धा गर्छु, दिदीबहिनीको इज्जत। यो देश मेरो आमा हो र कानुन दिदीबहिनी। मेरो आमा र दिदीबहिनीलाई नोक्सान पुर्याउने कुनै काम गरिस् भने म तिमीहरू सबलाई सुट गरिदिन्छु। कतै यो इन्सपेक्टरलाई बडीगार्ड बनाएर हामीहरूले गल्ती त गरेनौँ? होइन, तँलाई थाहै छ तेरो दाजुलाई खतरासँग खेल्ने सोख छ। ओ इन्सपेक्टर साहेब, मेरो भाइलाई सुरक्षित साथ घर पुर्याइदिनु पर्यो है। मलाई चाहिँदैन सुरक्षा, म एक्लै जान सकिहाल्छु नि। चुप! मेरो बडीगार्ड हो। मेरो बडीगार्डलाई म जहाँ पनि प्रयोग गर्न सक्छु कि कसो? जा, ल म गएँ, सुरक्षित साथ पुर्याइदिनु त्यसलाई।
बिस्तारै ड्राइभ गर्नुहोस्। तपाईँ माथिको हुनुहुन्छ, फेरि एक्सिडेन्ट भयो भने? मलाई राम्रोसँगले गाडी चलाउन आउँछ, तिमी मेरो पछि लागिरहनु पर्दैन। तिमी जाऊ जाऊ जाऊ। म तपाईँलाई यत्तिकै छोडिदिनु भरतजी। मतलब मलाई होइन होइन, म तपाईँलाई यति सजिलै कहाँ मर्न दिन्छु। म तपाईँको बडीगार्ड हो, तपाईँको रक्षा गर्नु मेरो कर्तव्य हो। पर्दैन पर्दैन, मलाई तिम्रो सुरक्षा चाहिँदैन। प्लिज मलाई एक्लै छाडिदेऊ, मलाई केही हुँदैन, केही हुँदैन मलाई। तर सर केही पनि होइन, मलाई तिम्रो सुरक्षा चाहिँदैन। तिमी जाऊ। अर्जुन, तिम्रो जस्तो दुष्टले जबरजस्ती अपराधी बनाइदिएको अर्जुन, आज तँलाई मबाट भगवानले पनि बचाउन सक्दैन। मलाई माफ गर्दे अर्जुन, मलाई माफ गर्दे। माफ गरिदियो तँलाई, माफ गरिदियो तँलाई। तिमीहरूको कारणले गर्दाखेरि म परिवारविहीन भएको छु, अपराधी भएको छु। माफी मसँग होइन भरत, मेरो श्रीमतीसँग गएर माग, मेरो बिछोडेको छोराछोरीसँग गएर माग। भैरव, तँलाई खुब टेन्सन भयो होला होइन? टेन्सन कसलाई हुँदैन जब आफ्नो मान्छे कुकुर मरेको जस्तो मर्दा। यो कसैको दोष होइन भैरव, यो त सबै समयको खेल हो। मैले तँलाई भनेको थिएँ नि, म तेरो एक एक हात खुट्टा भाँच्दै जान्छु भनेर। अब पालो तेरो हो भैरव, सक्सेस भने आफूलाई बचा। एक पटक त मेरो अगाडि आइज अर्जुन, अनि म देखाउँछु मेरो असली रूप। मेरो भाइको शरीरबाट बगेको एक एक थोपा हिसाब म तसँग कसरी लिन्छु। तँ जस्तो अपराधीलाई इन्सपेक्टर सूर्यले पानी मुनिबाट पनि पक्रन सक्छ।
आज तँलाई कानुनको हातबाट कसैले पनि बचाउन सक्दैन। बहादुर शिकारी त्यो हो जसले घना जंगलमा पसेर बाघलाई समात्न सक्छ। दो बाटोमा कुरेर शिकार गर्नेलाई बहादुर भनिदैन। शिकार आज मैले खोजेको हुँ मिस्टर अर्जुन, र आज गोली म पछाडिबाट होइन अगाडिबाट चलाउँछु। तिमीले लगाएको यो वर्दी तिम्रो बाउको पैसाले किनेको होइन, 3.25 करोड जनताको रगत पसिनाको कमाईबाट किनेको हो। फेरि म तिमीलाई यो वर्दीमा पिटेर राष्ट्रको अपमान गर्न चाहन्छु। मलाई तेरो प्रस्ताव मन्जुर छ मिस्टर अर्जुन। मलाई पनि त जस्तो अपराधीमाथि देशको ढुकुटीबाट किनेको गोली खर्च गर्ने रहर छैन, बुझिस्? देख्नुभयो होइन डीएसपी साहेब, अब त विश्वास भयो नि यो इन्स्पेक्टर सूर्यको अपराधीहरूसँग ठुलै साँठगाँठ छ भनेर। शट अप, माइन्ड योर ल्याङ्ग्वेज। यु सेट अप। मैले तिमीलाई पटक पटक मौका दिँदा पनि आफू सही छु भन्ने कुराको प्रमाणित गर्न सकेनौ सूर्य, त्यसैले नाउ यु आर सस्पेक्ट। मलाई विश्वास गर्नु सर, म कानुनको सच्चा पहरेदार हुँ। मेरो दिदीको सपना एक पलमा चकनाचुर नगरिदिनुहोस् सर। म डीएसपी भएको हेर्ने सपना छ मेरो दिदीको, प्लिज सर। तिम्रो दिदीको सपनाको लागि म यो पुलिस फोर्सलाई अरू बदनाम हुन दिन्न। आई एम सरी। देखि छैन त तैले कसरी साँप पनि मर्यो लट्ठी पनि भाँचिएन। मैले भनेको मानेको भएदेखि यतिखेर त डीएसपीमा बढुवा भइसक्थिस्। अहिले धोबीको कुकुर जस्तो घरको न घाटको भएस् त। आफूलाई सम्हाल सूर्य, आफूलाई सम्हाल। यहाँ इमान्दारिता, सच्चाई, देशभक्तिको कुनै मूल्य छैन। यो देश
देशद्रोहीहरूको मुठ्ठीमा छ। जसले यो देशलाई लुट्छ चुस्छ उनी यहाँ देशभक्त बन्छ। जसले देशलाई शिरमा कानुनलाई हृदयमा राखेर हिँड्छ उनी यहाँ देशद्रोही बन्छ। यस्तो कुरा नगर सूर्य। तिमीले नै हिम्मत हार्यौ भने ती निमुखा जनताको के हाल हुन्छ? दुनियाँले तिम्रो साथ छोडे पनि म तिम्रो साथमा छु। तिमी नै त हो मेरो दुःख बिसाउने चौतारी सिन्धी। एकै पलमा मेरा सबै सपनाहरू चकनाचुर भए। अब म बिना पर्दी दिदीको अगाडि कसरी जाने? यस्तो कुरा नगर प्लिज। मेरो मनले भन्छ तिम्रो वर्दी तिमीलाई आउँछ, किनकि यो देशलाई तिमी जस्तो बहादुरको खाँचो छ। ल लिनुहोस् पैसा। यहाँ त आधा मात्रै तलब छ नि। महिनाको आधा मात्रै काममा आउँछस्, कहाँबाट पाउँछस् पुरा पैसा? म चाहेर नआएको होइन नि। बिरामी परेपछि कसो के लाग्छ र? सकेको बेलामा ओभरटाइम गरेकै छु। रातभर यो रेस्टुरेन्टमा डान्स गरेकै छु। बस धेरै बकबक नगर, गइहाल यहाँबाट। यो त अन्याय भयो नि हजुर। के रे न्याय चाहियो तलाई? जहाँ न्याय पाइन्छ त्यही गएर न्याय माग्छ। यो के गर्नुभएको? हामी मजदुरहरूले गरेर नै तपाईँको रेस्टुरेन्ट चलेको। हामी रातभर नाच्छौँ गाउँछौँ, त्यसको उचित मूल्याङ्कन हुनैपर्छ। हामीहरूले हरेक सुविधाहरू पाउनै पर्छ। नाच्ने गाउने भनेर नहेप्नुहोस्। हामीहरूले चाह्यौँ भने तपाईँको रेस्टुरेन्ट बन्द पनि गराउन सक्छौँ।